नमस्कार, म केशव प्रसाद चौलागाई। आज ओमकार टेलिभिजनको नागरिक सरकार कार्यक्रममा आज पुनः आएको छु। आज हामीले खास गरी कोरोना महामारीले उत्पन्न गराएको चुनौती र साथसाथै यो चुनौतीले उपलब्ध गराएका सम्भावनाहरूको विषयमा पनि अलिक बढी छलफल गर्नेछौँ र खास गरी मुलुकलाई अगाडि बढाउने क्रममा एउटा जुन चिन्तन परम्परा चाहिने हो, जुन एउटा भिजन परम्पराको कुरो गरिन्छ, त्यो भिजन परम्पराको कतिको आवश्यकता छ र त्यसलाई कुन कुन क्षेत्रमा कसरी उपयोग गर्न सकिन्छ भन्ने विषयको लागि पनि आज हामीले अलिकति अन्तर्राष्ट्रिय अनुभवहरूलाई पनि हामीले उजागर गर्नेछौँ र आज हाम्रो यही कार्यक्रमलाई एउटा अगाडि बढाउनको लागि चाहिँ भिजन नेपाल एउटा संस्था समेत गठन गरेर एउटा नेपाललाई कस्तो चिन्तन परम्पराबाट शान्ति र समृद्धिमा लान सकिन्छ भनेर आफ्नो अभियान चलाउँदै आउनुभएका शिवचन्द्र नेउपानेजीलाई आज हामीले स्टुडियोमा बोलाएको छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। शिवजी स्वागत छ। नमस्कार। अब खास गरी अब तपाईलाई आज एउटा अन्तर्राष्ट्रिय अनुभव भएका व्यक्तिको रूपमा, नेपालीको रूपमा आज हामीले उपस्थित गर्न खोजेका छौँ। त्यो पनि यो कोरोना महामारीकै प्रसङ्गले र यो कोरोना महामारीबाट चाहिँ उत्पन्न भएका समस्याहरूलाई समाधान गर्ने कुरोमा अब धेरै कुरो सोचिँदैछ। त्यसै मध्येको एउटा कुरो चाहिँ तपाईँले पनि ल्याउनुभयो, जुन हामी पनि सहभागी भयौँ, त्यो भनेको यी स्टुडियो। अब अहिले जुन जुम प्रविधिबाट जुन भर्चुअल मिटिङहरू गर्ने सुरु गरियो, मान्छेको उपस्थित गराउन नसक्ने अवस्थालाई एउटा विकल्पको रूपमा जुन एउटा जुम प्रविधिबाट जुन भर्चुअल मिटिङहरूको परम्परा सुरु भएको छ, त्यसैलाई स्तरीयकरण गर्दै नयाँ प्रविधि यी स्टुडियो भनेर अहिले के अरे कोरियाबाट सुरु गरेको यो प्रविधिलाई चाहिँ तपाईँले नेपालमा धेरैलाई इन्ट्रोड्युस गराउनुभयो र दक्षिण एसिया क्षेत्रमा पनि गराएको देखिराखेको छ। यही यो प्रविधिको अहिलेको नयाँ प्रसङ्गलाई अलिकति उजागर गरिदिउँ न। हस्, धन्यवाद। अब मानव जाति आज यहाँसम्म आउनुको पछाडि उसका विवेकशील चिन्तन, विज्ञानको खोजी, अन्तरिक्ष लगायत हामी यहाँसम्म आइपुग्दै गर्दा अहिले यो कोभिड-19 हाम्रा विश्वका करिब 9 लाख दाजुभाइ दिदीबहिनीहरूले आफ्नो आहुति दिनुभयो। अब हुन त इतिहासमा यस्ता घटनाहरू धेरै भएका कुराहरू हामीले पाएछौँ। अब हामीले जहाँ समस्याहरू छन् त्यहाँ समाधान पनि पक्कै छ। त्यसकारणले हामीले यो कोभिड-19 मा अहिले स्वास्थ्य क्षेत्र WHO ले जुन प्रयास गरिराखेको छ, अब हाम्रा जुन चिकित्सकहरू, स्वास्थ्य क्षेत्र जुन सरकारले जुन प्रयास गरेको छ, त्यति गर्दै पनि अहिले पर्यटन, यातायात र विशेष गरी शैक्षिक हाम्रा 40 लाख अथवा त्योभन्दा पनि बढी विश्वका नयाँ युवा विद्यार्थीहरू आफ्नै घरमा बसेर एउटा विद्यार्थी आफ्नो टिचरको बिचमा अब अहिले जुमको माध्यमबाट, इन्टरनेटको माध्यमबाट केही सिक्ने एउटा विकल्पको एउटै मात्रै माध्यम भएको छ। त्यसकारणले अब यो अबको युग पक्कै पनि नयाँ युग हो। यो अहिलेको हाम्रो यो नैराश्यलाई हामीले एउटा तागतमा परिणत गरेर अब नयाँ किसिमको खोजी नगर्ने हो भने हामी फेरि फर्किएर कहिलेसम्म हामी जान सक्छौँ त त्यो यसको आन्सर कसैले पनि दिन सक्दैन। त्यसकारणले म एउटा गैर आवासीय नेपाली र जापान, कोरिया र विश्वका 40वटा मुलुकमा बस्दै गर्दा पाएका अनुभवहरू, ती प्रविधिसँग घुलमिल र नेपालमा त्यसलाई कसरी उपभोग गर्न सकिन्छ त भनेर मैले धेरै ठाउँमा भाग लिँदै गएको थिएँ। अब यहाँलाई थाहा नै होला कति अहिले हामीले नदेखिने
कति फ्री इनर्जीहरू छन्। अब एउटा पानीले मोटर चल्न सक्ने, गाडी चल्न सक्ने कुरा छ, किनभने पानीमा हाइड्रोजन र अक्सिजन हुन्छ। हाइड्रोजन र अक्सिजनलाई छुट्यायो भने त्यसले गाडी चल्न सक्ने। अब यस्ता सोलर पावरहरू छन् जसले अब हामीले बिजुलीको काम हाम्रो सोलरबाट गर्न सकिने। त्यहाँदेखि यस्तो वैकल्पिक एउटा प्रविधि, वैकल्पिक स्रोत खोज्ने क्रममै अब अहिले भर्खरै एउटा कोरियाको डाक्टर, इन्जिनियर, उहाँहरूले यो भर्चुअल स्टुडियो, स्टुडियो एकदम सजिलोसँग त्यहाँबाट विद्यालय अथवा कुनै पनि एग्रिकल्चर अथवा पर्यटनहरूमा पनि प्रयोग गर्ने जुन प्रविधि मैले नेपालमा भित्र्याउँदैछु। त्यति बेला तपाईँ त उहीँ जापान कोरियामै हुनुहुन्थ्यो होइन, उहाँ त्यो प्रविधि सिक्दाखेरि? हजुर हजुर। अब हुन त म त्यो क्षेत्रको म आइटी विद्यार्थी, म प्रविधि होइन, तैपनि म एउटा गैर आवश्यक नेपाली भिजन नेपाललाई एउटा भिजन दिनुपर्छ भनेर म धेरै खोजी गर्ने क्रममा त्यो प्रविधि पनि मैले सिकेर अब पहिले नै नेपाल ल्याइसकेको र यतिखेर नै यसको महत्त्व भएको हुनाले नै मैले यो जुन कन्फरेन्स भिजन नेपालको विषयमा पछि आउँछु, अहिले यो प्रविधिकै विषयमा चाहिँ अलिकति हजुर स्पष्ट पारिदिनु। त्यस कारणले अब हुन त अहिले हाम्रो जुन शैक्षिक क्षेत्रको एकाडेमिसियनहरूले पनि यसलाई विकल्प अहिले गुगलले दिएको जुम अथवा अब अरू अनलाइन प्रयोग गरिरहनु भएको छ। यो पनि एउटा विकल्प हो, तर अझै अब हामी यो पृथ्वी अथवा नेपाललाई कागज रहित बनाउनको लागि, पेपर रहित बनाउनको लागि, किन पेपर बनाउनलाई पनि त हामीलाई तपाईँको प्रकृतिको चाहिँ होइन उद्योग र कच्चा पदार्थ चाहियो। अबको विज्ञानले, अबको डिजिटल समयले अब पेपर रहितको शिक्षा, पेपर रहितको एजुकेसन बनाउनुपर्छ भनेर अब डिजिटल, अब हामीले नदेखेको कुराहरू धेरै छन्। अब यो अहिले हामीले यहाँ व्याख्या गरेर सकिँदैन होइन। हिजो हामीले एउटा कम्प्युटरको खोजी गर्दै गर्दा आज हामीले पकेटमा कम्प्युटर, एउटा मोबाइल बोकेर हिँडेका छौँ। कुनै बेला हामी सानो हाई स्कुलमा हुँदै गर्दा पनि एउटा कम्प्युटर हेर्नलाई हामी लाइन लाएर बसेको, एउटा कम्प्युटर एउटा घरभित्रै जुन यी स्टुडियो कुरो गर्नुभयो नि, जुन नयाँ नयाँ के अरे छ, हामीले हेऱ्यौँ पनि तपाईँसँग होइन, भाग पनि लियौँ। त्यही विषयलाई अलिकति यसको जस्तै अहिले जुम प्रविधि र अरू प्रविधि भन्दा यसको बेनिफिट के देख्नु हो तपाईँ? हजुर, अब यो चाहिँ एउटा सफ्टवेयर हो। अब यो सफ्टवेयरलाई हाम्रो कम्प्युटरमा डाउनलोड गरेपछि र एउटा टिचरले आफूले पढाएको कुराहरू सिधै विद्यालयमा ट्रान्सफर गर्न सक्छ र विद्यालयले आफ्नो विद्यार्थीहरूलाई पासवर्डको माध्यमबाट आफ्नै मोबाइलमा, आफ्नै घरको कम्प्युटरमा उनीहरूले बजारसँग बसेर हेर्न सक्छन्। तर अलिकति अब नेपाल जस्तो यो विकसित उन्मुख मुलुकमा अब हामीसँग इन्टरनेटको अभाव, अब बिजुली जाने, अब यी चाहिँ हाम्रो यहाँभित्रका प्रब्लम हुन्। तर अब हामीलाई अर्को विकल्पको लाभमा यदि हामीले सोलर पावर अथवा यो स्टुडियो मार्फत लैजाने हो भने छिटोभन्दा छिटो सजिलो किसिमबाट अब त्यो जापान र कोरियामा त्यो प्र्याक्टिकल रूपमा आइसकेको छ। जस्तो एजुकेसन मेटेरियल देखाउनु पर्दा होइन, विद्यार्थीलाई होस् या कुनै ट्रेनिङ दिने होइन, प्रशिक्षण गराउँदाखेरि होस्, आफूले जुन तयार पारे हुन्छ, पावर पोइन्टमा हुन्छ कुनै तपाईँको भिडियो क्लिप नै हुन्छ, यी सबलाई देखाउनेमा चाहिँ जुम प्रविधि भन्दा यसमा के एडभान्स छ? होइन, अब यो जुम प्रविधि, यो अहिलेको स्टुडियो चाहिँ अब यसले विद्यार्थीहरूलाई टिचरको नजिक पनि तान्न सक्छ जुम प्रविधिबाट। र अनि त्यो अहिलेको पहिला पढिरहेको विद्यालयको कक्षा जस्तै आफ्नो टिचर र विद्यार्थीको नजिकको आमने सामान्य होइन, अब त्यो सँगै बसे जस्तै र उनीहरूको क्वेसनलाई नजिक ल्याएर देखाउन सक्ने अब यो प्रभावकारी सजिलो माध्यम भएको हुनाले नै अब यो आउँदैछ। त्यही त अब योलाई अब हामीले अब यो स्टुडियोबाट आज पनि होइन, उनका टेलिभिजनबाट भोलि दिनमा प्रविधि मिलाएर त भयो भने हामी दर्शकलाई पनि देखाउँला
प्रविधि देखाउन सक्यौँ भने। तर यो जरुरी छ। तैपनि तपाईँले आफ्नो हिसाबले प्रयास गरिराखेको हामीले पायौँ होइन। यहाँबाट तपाईँको श्रीलङ्का, भुटान लगायतका होइन छिमेकसँग पनि तपाईँले भर्चुअल मिटिङ गरेर आफ्नो प्रविधि चिनाएको हामीले पायौँ। तर नेपालमा चाहिँ यो ल्यायो भने यसले के जस्तो अहिले चलिरहेको प्रविधिभन्दा अलिकति सहज र अलिकति इफेक्टिभ होइन प्रभावकारी पनि बनाउनमा चाहिँ तपाईँ कतिको आशावादी हुनुहुन्छ? होइन, अब हामी आशावादी त हुनैपर्छ, किनभने हामी आशावादी नहुँदाखेरि हाम्रो भोलिको भविष्य अन्धकार हुन्छ र पक्कै पनि सुरुवात नै त्यसको एउटा 50% सुरु गर्न सकिएको, अब 50% मात्रै बाँकी छ। किन भन्दा बाहिर तयार भएको कुरालाई यहाँ सेटिङ गरेर हाम्रा प्रोफेसर, हाम्रा टिचरहरूले आफ्ना विद्यार्थीहरूलाई पढाउने कुरा छ। यति मात्र कि उहाँहरूले पढाउने कुरा चाहिँ आफैभित्र छ, उहाँहरूले त्यसलाई लिङ्क गराउनुहुन्छ। त्यो स्टुडियोलाई आफ्नो कम्प्युटरको माध्यमबाट अब विद्यार्थीको अहिले मोबाइलमा पढाउन सक्ने र पढाउँदै गर्दाखेरि चाहिँ अब यो प्रभावकारी हुँदै जाँदाखेरि यसले हामीलाई अझ बेनिफिट, अझ समयको सदुपयोग अब हामीले कुरामा गरेपछि यति तपाईँ हामीले यति कुरो गरेपछि यो कार्यक्रम हेरिराख्नुभएको दर्शकहरू, विद्यार्थीहरू जो होइन इच्छुकहरूले भोलिको दिनमा यो प्रविधि विषयमा बुझ्न चाह्यो भने त्यो तपाईँले त्यसलाई कसरी लिङ्क गराइन सक्नुहुन्छ? होइन, अब यो हामीले अहिले शिक्षा मन्त्रालयसँग पनि कुरा हामी गर्न जाँदैछौँ। अरू हाम्रो फ्याप्सन अनि हाम्रो ख्यानसम्म पनि कुरा भएछ। अब यो बजारमा आएपछि त कुनै गाह्रै पर्दैन। अब अहिलेको अनलाइन इन्टरनेट होइन, भिजन नेपालले यो एउटा लिङ्क गराइदिने र अब त्यसको लागि एउटा नेसनल हामीले 7वटा प्रदेशमा स्टुडियो बनाएर अब त्यो स्टुडियो मार्फत पढाउन सकिने, अब एउटा विद्यालयले त्यसलाई अब किन्न सक्ने अथवा त्यसलाई चाहिँ रेन्टमा पनि लिन सक्ने प्रविधि छ होइन। अब कोरिया र जापानले निकालेको प्रविधिलाई हामी एउटा सरकारी क्षेत्रबाट, एउटा प्राइभेट सेक्टरबाट, अर्को हामी एनजिओ सेक्टरबाट पनि होइन। अब यो अहिलेको जुन कोभिड-19को लाई सल्युसनलाई लिएर यो शिक्षामा मात्रै नभएर पर्यटनमा पनि, एग्रिकल्चरमा पनि हामीले यसलाई प्रयोग गर्न सकिन्छ। अब यो कुरोमा तपाईँले जस्तो एजुकेसनकै कुरो गर्दाखेरि यस्तो राम्रो प्रविधिहरू भित्रिन थालिसकेपछि अर्को तपाईँको पेपरलेसै एजुकेसन सिस्टम बनाउन खोज्दाखेरि सँगसँगै के अरे विद्यार्थीहरूलाई होइन जुन किसिमको अहिले पाठ्यक्रममा राखेका पाठ्य सामग्री छन् त्यो पाठ्य सामग्रीहरूमा पनि सुधारको खाँचो त यो प्रविधिले आशा गर्दो हुँदो नि। हजुर, अहिलेको एजिटी जति छ त्यसमा पनि अब अलिक एडभान्स खालका पाठ्य सामग्री बनाउनुपर्छ भनेर शिक्षा मन्त्रालयलाई, सरकारलाई पनि त्यसले केही न केही सजेसन दिँदो हो नि। हजुर, अब यो एकचोटि अनुभव गरेपछि यो सहकार्य पक्ष पनि हुन्छ। किन भन्दाखेरि हामीले अब अहिलेको मोबाइल, रेडियो, टिभी पनि कति समय वर्षपछि होइन, अब हाम्रो नेपालको शिक्षा हेर्ने हो भने करिब 30-40 वर्ष नै भयो। अब जापान को हेर्ने भने 150 वर्षको शिक्षा अब उनीहरूले बुझेका छन्। अब अर्को कोरियाकै कुरा गर्ने हो भने पनि अब कोरिया एकजना स्टुडेन्ट अमेरिका गएर अब पढ्न गयो भने हाम्रो नेपालीहरू जस्तो त्यहीँ बसेर हराउने नभइकन उनीहरूले आएर कोरियामा युनिभर्सिटी खोलेको कुराहरू पनि छ। त्यसैले हामीले सम्भाव्य र सकारात्मक सोच भयो भने हामीले अहिले आएका समस्याहरूलाई समाधान गर्दै अझ सजिलो, अझ हामीले नयाँ युगमा प्रवेश गरेको यो समयलाई हामीले एउटा अवसरको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। अब मैले पनि तपाईँलाई व्यक्तिगत रूपले चिनेको आधारमा अब अहिले पो यो प्रविधिको कुरो ल्याउनु भयो र हामीले आज स्टुडियोसम्म ल्याएर छलफल गर्न चाह्यौँ। मैले चिनिरहेको आधारमा कुरोमा चाहिँ तपाईँ अलिकति अब राष्ट्रिय अन्तर्राष्ट्रिय विश्व परिवेशमा सोचिराख्ने व्यक्तित्व रूपमा हामीले पहिलेदेखि पाएका हौँ र तपाईँसँग कन्टिन्यू सङ्गत पनि हाम्रो 2010 देखि अलिकति बढेरै गयो। त्यति बेला तपाईँले एउटा नयाँ सोच ल्याउनु भिजन नेपाल भनेर, वास्तवमा होइन भिजन नेपाल भनेर 2010 को कुरो हो जहाँसम्म तपाईँ हामीसँग कुरो हो। त भिजन नेपालको कुरोले गर्दाखेरि हामीलाई पनि अलिकति के प्रभावित पार्यो भने अब मुलुक चाहिँ नेपाल पनि भनौँ 2007 सालदेखि अहिलेसम्म यत्रो क्रान्तिहरू भए, यतिवटा के संविधान फेरिँदै आइरहेका छन्। अझै हामी राजनीतिक मुद्दैमै फसिरहेको बेलामा समृद्धि र शान्तिको कुरो त हामीले पटक्कै छोड्यौँ। एउटा भिजन पनि नभएको हो कि नेतृत्वमा, भिजन नभएको जनतामा, भिजन नभएको कार्यकर्तामा हो कि भनिरहेको बेलामा एउटा भिजन नेपाल भनेर एउटा कन्सेप्ट ल्याउँदाखेरि हामीलाई अलिकति चासो बढेर गएको थियो।
त्यसै प्रसङ्गले पनि मलाई लाग्छ आज प्रविधिको कुरो गर्दा तपाईँ त्यही तपाईँकै भिजन नेपालको एउटा कन्सेप्टले गर्दाखेरि पनि तपाईँलाई यी प्रविधिहरूसँग नयाँ नयाँ इनोभेसनसँग जोडिराखेको छ कि भन्ने जस्तो मलाई लाग्दछ। तर सँगसँगै एउटा के भन्दैछ भने अब फेरि मुलुक हामी नेपाल चाहिँ अब तपाईँ पनि गोर्खाकै जन्मस्थान हो, विदेश धेरै बस्नुभयो, धेरै देश विदेशमा पनि घुम्नुभयो, सङ्गत छ, एनआरएनको रूपमा पनि तपाईँ यहाँ बेला मौकामा सहभागी भइरहनुहुन्थ्यो। तर यी सारा अनुभवलाई हेर्दाखेरि अब पनि नेपाल जस्तो अहिले 3 तहको सरकार छ है, 3 तहको सरकार बनिसकेको छ। अब समृद्धिमै लाने भयो भने यस्ता प्रविधिका कुरोहरूलाई शिक्षामा कति, स्वास्थ्यमा कति, अनि कृषिमा कति र उद्योगमा कति कुन क्षेत्र ल्याउन सकिन्छ भन्ने एउटा। अर्को चाहिँ कुन जस्तो जापानबाट ल्याउने प्रविधि नेपालमा के हुनसक्छ र कोरियाबाट के हुनसक्छ, यी कुरोमा अलिकति प्रकाश पार्नु त। हजुर, अब भिजन नेपाल एउटा गैर सरकारी गैर नन प्रफिट नाफामूलक संस्था भएको हुनाले हामीले अब सरकारले बनाएको योजनामा अब अहिले यहाँ नेपालमा विभिन्न सङ्घ संस्थाहरू पनि छन्। अब कतिपय थाहा नभएका छन्, थाहा भएर पनि त्यसलाई प्रयोग गर्न सकिएको छैन। त्यस कारणले अब अहिलेको हाम्रो नेपाली नागरिकहरू जब शिक्षित हुँदै जान्छन्, उनीहरूको आवश्यकता, उनीहरूले स्थानीय स्रोतलाई परिचालन गर्ने, अब हाम्रा अहिले करिब 50 लाखभन्दा बढी नेपालीहरू 84वटा मुलुकमा बाध्यतामूलक रूपमा पढ्ने क्रममा अथवा रोजीरोजगारी गर्ने क्रममा बाहिर छन्। अब उहाँहरूले पनि धेरै कुराहरू सिकेर नेपालमा फर्केर बाहिरको भन्दा पनि राम्रो हैन, विशेष गरी कोरियामा भएको कृषि, जापानमा भएको प्रविधि पनि कति भित्रिसकेको छ। किन भन्दा हामीले हाम्रो देश नेपाल जस्तो इजरायलबाटै फर्केर आएका मान्छेले पनि यहाँ कृषि प्रविधि राम्रो गरेको देखिन्छ क्या। त्यस्तै कोरिया र जापानबाट चाहिँ विशेष त नेपालले हैन, नेपालले के प्रविधि ल्याउन सक्छ कृषिमा र अरू क्षेत्रमा। अब धेरै जसो हामीले नेपाललाई, मैले अथवा भिजन नेपालले हामीले बुझ्नुपर्ने कुरा चाहिँ कृषि र पर्यटन छ। किनभने हामी दुईटा मुलुकको, ठुला मुलुक भारत र चीनको बिचमा ठुलो उद्योग सञ्चालन हुन नसक्ने, त्यसको लागि ठुलो धनराशि खर्च हुने, त्यसबाट प्रडक्सन भएको मार्केट हामीले नपाउने अथवा त्यसको कस्ट बढी पर्न सक्ने, अथवा हाम्रो पारावन अथवा समुद्रसँग जान सक्ने हाम्रो अझै पनि त्यो बनि नसकेको खण्डमा हाम्रो नेपाललाई कृषिसँग सम्बन्धित कृषिका प्रविधिहरू, त्यसपछि पर्यटनसँग सम्बन्धित अर्को जडीबुटी र अर्को जुन हाम्रो पानीलाई एउटा विद्युतमा परिणत गर्न सक्ने। तपाईँलाई यहाँ एकछिन हो कि कृषिको कुरो गर्ने बित्तिकै मेन पावर चाहिन्छ। कृषिमा त काम गर्नु पर्यो, श्रम। यहाँ हामीसँग ठुलो के अरे मेसिनरी त, कृषिमा मेसिनरीको युज त भएको छैन हैन। सानो सानो आफ्नो भएको खेतीलाई नै बढै के अरे उत्पादन गर्न त कति सम्भव होला, किन ठुलो फार्मिङ छैन, मेसिन छैन भनेपछि मान्छे नै चाहिने हो। मान्छे जति सबै अरब खाडीमा गएको छन् भनेदेखि कृषिलाई यो श्रम नभएको हैन, अब श्रमिकहरू नै नभएको ठाउँमा कृषिको विकास कसरी होला? अब सर, यसलाई राज्य, अब हामी एउटा चेतनशील नेपाली, अब हामीले धेरै अनुभव भोगिसकेका छौँ। अब हाम्रो अहिले विकल्पको रूपमा हेर्ने भने नि कोभिड-19 पछि यहाँ धेरै नेपालीहरू नेपाल फर्किसकेका छन्। अब विकल्पको रूपमा कृषिलाई प्रायोरिटी दिएको र अब त्यसलाई हिजो हामीले गोरु जोतेर अथवा हैन, अब जुन परम्परागत शैलीले हामीले गरेका जुन भन्दा अब अहिले मेसिन प्रयोग गरेर, हेर्नुहोस्, मैले 3 वर्ष ब्राजिल बस्दाखेरि एकजना किसानले आफूले गरेको जुन उत्पादनबाट एउटा सिटीलाई नै पुर्याएको रहेछ। सिटीलाई पुर्याएको, त्यहाँ एकजना धेरै म्यान पावर चाहिने भन्दा पनि एउटा प्रविधि, एउटा मेसिन प्राप्त भयो भने त्यहाँ रोप्ने मेसिन छ, त्यहाँ गोड्ने मेसिन छ, काट्ने मेसिन छ भने त्यहाँ धेरै मान्छेको आवश्यकता होइन। अब त रोबोटहरू तयार भइसक्यो। त्यसकारणले अब हामीले हाम्रो जमिनलाई, हाम्रा डाँडाकाँडा, हिमाल, पहाड, तराईका जमिनहरूलाई एउटा कुन बाली कुन समयमा लगाउन सकिन्छ, यति मात्रै नभएर मैले अहिले भर्खरै जापानमा देखेँ कि जापानमा बेस सिजनको आँपलाई एउटा ग्रिन हाउसमा फलाउन सकिन्छ। हामीले असार साउन अथवा गर्मी समयमा खाने आँपलाई अब हामीले चाहिँ जाडो समयमा पनि ग्रिन हाउसभित्र टेम्परेचर मेन्टेन गरेर फलाउन सकिने कुराहरू आयो। त्यस कारणले अबको प्रविधिले हामीलाई अब एउटा मेसिन, रोबोट अथवा हामीलाई त्यस्तो अनुसन्धान, खोज, यो नै एउटा शिक्षा हो र यसले नै हामीले हाम्रो नेपालभित्र हामीसँग भएको जमिन, हाम्रो भएको यो माटोलाई
साँच्चै नै सदुपयोग गर्यो भने मलाई लाग्छ कुनै पनि नेपाली भोको हुनु पर्दैन। अब तपाईँलाई अलिकति मैले यसमा रोकेँ। अब प्रविधिको कुरोमा फेरि आउँछौँ हामी है, र कतिपय के अरे उदाहरणहरू जस्तो कुनै कुनै जस्तो तपाईँ च्याउ होइन विकसित खालका एउटा च्याउ नै भित्र आयो भने त्यो च्याउले पनि के अरे नेपालको अर्थतन्त्रलाई मजबुत पार्दो रहेछ, किसानलाई धेरै लाभ पुर्याउँदो रहेछ। त्यो त्यस्ता कुरोमा पछि आउँला। अलिकति चाहिँ तपाईँलाई हिस्टोरिकल ऐतिहासिक कुरो क्या, जस्तो जापान दोस्रो विश्वयुद्धपछि अब ध्वंस भएको जापान आज प्रविधिमा कति अगाडि छ, आर्थिक समृद्धिमा अगाडि आयो। त्यस्तै कोरिया तपाईँको दोस्रो विश्वयुद्धपछि होइन ध्वंस पछिदेखि 40 लाख मान्छे मरेर स्वाहा भएको त्यो कोरिया होइन, कोरिया आज औद्योगिक क्रान्तिपछि यहाँसम्म आएको छ। यो स्पिरिटका एउटा विकास गर्ने एउटा जुन एउटा हो नि, तेज हो नि, यस्तै कुनै दुर्घटनाबाट आउने हो कि होइन? यी जुन नर्मली जुन साधारण हिसाबले हामी जुन अगाडि बढाएका छौँ यिनीहरूले मात्रै यसरी बढाउनमा चाहिँ ढिलो हुने हो कि के हो लाग्छ तपाईँलाई? अब सर अहिलेको यो अब हामी यस्तो समयमा आएका छौँ कि हामी जान्नु पर्यो कि अरूबाट सिक्नु पर्यो। अब मलाई लाग्छ जापानको हिरोसिमा र नागासाकीको जुन एटम बमको जुन प्रहारपछि अब उनीहरूले आफूसँग भएका सम्पूर्ण त्यो सुन अथवा आफ्ना गहनाहरू पनि राष्ट्र निर्माणको लागि दान दिए राष्ट्रले माग्दाखेरि। त्यसले एउटा राज्यको नियम, अर्को नागरिकको पनि त्यतिकै दायित्व छ। अब अहिले हामीले राज्यप्रतिको विश्वास कसरी जगाउने? हजुर, अब यो वास्तवमा अब नेपालको परिप्रेक्ष्यमा हामी अहिलेको यो विभिन्न परिवर्तन, अब विभिन्न अहिलेको जुन राजनीतिक दलहरूले गरेको व्यवहार अथवा यो परिवर्तनपछि हामीले जे कुरा पाउनु पर्ने हो नपाउँदाखेरि नै आज एउटा ठुलो विश्वासको खाडल बनेको छ। तर जति हामी नेतृत्वलाई उनीहरूले गरेनन् भन्दा पनि उनीहरूलाई छान्ने, उनीहरूलाई भोट दिने त हामी नागरिकहरू हो नि। यदि हामीले नागरिकहरूलाई जति चेतनशील बनाउन सक्छौँ, जति राम्रा युवा, जति प्रविधिहरू एउटा राम्रो शिक्षा युवालाई हामीले सेलेक्ट गर्न सक्यौँ भने पक्कै पनि उनीहरूले यो देश बिगारौँ भन्ने त छैन। किनभने अहिलेको नेतृत्ववर्गमा एउटा स्वार्थीपन अनि भर्खर अब यो आफ्नो गुट, आफ्नो एउटा व्यक्तिवादी सोच भएको हुनाले नै आज हामीलाई अलि नैराश्य बनाएको छौँ। तर हामी पक्कै पनि यो सधैँ निरन्तरता रहँदैन, किनभने परिवर्तन होइन हिजो पनि आयो, आज पनि परिवर्तन छ, यो निरन्तरता हुन्छ। त्यसैले हामी अहिलेको नेतृत्वबाट निराश नभइकन अब अर्को भोलि बिहानको नयाँ दिन अथवा नेतृत्वलाई हामीले जगाउने नै त्यो पनि हाम्रो जिम्मेवारी हो। अब तपाईँको आउँ, वास्तवमा हामीले जतिसुकै भने पनि अहिले तत्काल होइन नेपालीलाई एउटा आत्मनिर्भर बनाउने, भोगमरीबाट बचाउने त कृषि नै हो, र अर्को भनेको धेरै ठुलो सम्भावना भनेको तपाईँको पर्यटन नै हो। त्यसपछि आर्थिक उन्नतिको लागि भनेको सबभन्दा धेरै ठुलो स्रोत आउन सक्ने, रेभिन्यू आउन सक्ने भनेको जलस्रोत नै हुन्। अनि त्यसपछि आउने भनेको अरू यी प्रविधिहरू जस्तो मल्टिनेसनल कम्पनीले ल्याएका यी होइन अन्तर्राष्ट्रिय इन्भेस्टमेन्टहरू विभिन्न क्षेत्रहरूमा। त्यो प्राथमिकतामा हेर्दा त कृषि नै हो। त्यो कृषिको लागि चाहिँ जस्तो अब कोरियाले गरेको र जापानले गरेको होइन उत्पादन गरेका केही कुरोहरू बताइदिनुहोस् जसले गर्दा स्थानीय निकायहरूले एउटा मात्रै प्रविधिलाई, कृषिका प्रविधिलाई के अरे सफल पार्न सक्यो भने देश सम्पन्न समृद्धिमा जान सकोस्। अब अहिले हाम्रो दैनिक जीवनमा चाहिने तरकारी जुन मासु, अब कोरियामा हेर्ने भने उनीहरूले अब जुन बङ्गुर पालन अथवा माछा पालन उनीहरू त्यहाँ एकदम सफल भएर हाम्रो केही नेपाली दाजुभाइहरूले कोरियाबाट फर्किएर होइन राम्रो बङ्गुर पालेर ठुलो आय आर्जन गरेको। किनभने देखेपछि नै मान्छेलाई विश्वास हुने रहेछ। हामी अरूको रिसभन्दा अरूले गरेको देखेर म पनि गर्न सक्छु भन्ने त्यो कामको प्रतिस्पर्धा नभएसम्म यहाँ हामी किनेर खाने मात्रै बानी लाग्छ, अथवा हामीले खाएका जुन तरकारीहरू पनि आज भित्र केमिकल, त्यसले खाँदा हामीलाई अरू असरहरू परेको कुरा पनि छ। त्यस कारणले अब एउटा कृषिमा क्रान्ति नल्याएसम्म र कृषिभित्र पनि फलफुल, माछा मासु, त्यसलाई स्थानीय क्षेत्रमा अब नेपाल सरकारले, एउटा स्थानीय सरकारले पकेट एरियामा अहिले फर्केर आएका युवाहरूलाई प्रविधि र साथसाथै
अरू किसिमको ज्ञान दिएर यदि हामीले एउटा प्याकेटमा लैजाने हो भने हिजो मैले सुन्दै गरेको एक गाउँ एक बाली बनाऊ, एक उत्पादन हैन, एक उत्पादन बनाऊ, जहाँ सम्भव छ हैन। अब हिजो जुम्लामा फलेको स्याउ अथवा जमसङमा फलेको स्याउलाई अब तराईमा त स्याउ त फल्दैन, त्यहाँले भोलि त्यो स्याउलाई फलाएर हामीले अमेरिका, इन्डिया, चाइनाबाट ल्याउने जुन हामीले लगानी गर्ने पैसा हामीले नेपालकै स्याउ किनेर खायौँ भने हैन हाम्रो देशमा पैसा जम्मा भयो अथवा हामीलाई स्वास्थ्य रूपमा खान पायौँ। त्यसैले त्यस्ता वैकल्पिक सोच र अब अरू अन्य धेरै कुराहरू पनि छन्। त्यस कारणले स्थानीय सरकार अनि हामी जुन चाहिँ नेपाली जनताको सहकार्यबाट नै अब हामीले वैकल्पिक खोजी गर्न सकिन्छ, सम्भव छ भन्ने मलाई लाग्छ। जस्तो तपाईँकै सक्रियतामा अब कोरियाबाट होस् या जापानबाट होस् कुनै एउटा कृषिका जो उपलब्धि दिने खालका बोट बिरुवाहरूको यहाँ ल्याएर त्यसको लागि के विकास गराउने कुरोमा लाग्नु भएको छ छैन? होइन, मैले गत साल पनि नेपालका केही मेयरहरू, किसानहरू, स्कुलका प्रधानाध्यापकहरूलाई मैले जापान भ्रमण लगेँ। जापानमा अहिले मियाजाकी केनको कोबायासी सी भन्ने एउटा सिडी चाहिँ अहिले पनि उनीहरूले खेतीपाती गर्छ। हामी यहाँ किसानलाई त्यति महत्त्व दिँदैन, त्यहाँ झरी बादल अथवा फोहोर हैन, किसान चाहिँ तल्लो वर्गमा पर्छ। त्यहाँ अझै पनि त्यो मियाजाकी केनको कोबायासी क्षेत्रमा मलाई लाग्छ कति प्रतिशत त्यो तरकारी मासु चाहिँ उसले पुर्याइरहेको छ। त्यहाँ अब जुन ऐने सरले भने जस्तै जुन सिताके च्याउ हैन, त्यो च्याउ नेपालमा पनि आइसकेको छ। विशेष गरी हाम्रो जुन जाइका मार्फत हैन, जाइकाका भलिन्टियरहरूले हैन त्यसलाई ल्याएको, अनि म पनि त्यसमा सहभागी भएर अब हाम्रो रेनबो ट्राउट माछा जुन पोखरा हैन त्यसको उत्पादन भएर अब त्यसको मूल्य हैन त्यसको चाहिँ अब एउटा स्वावलम्बी हिसाबले पनि त्यसको राम्रो काम भइरहेको छ। त्यसैले हामीले प्रविधिहरू पनि ल्याउने र केही सम्भावनाहरू पनि अब यसलाई सुरुवात गर्दै जानुपर्छ। त्यो समय आएको छ र मलाई लाग्छ जापान सरकारले, कोरिया सरकारले हामी मार्फत अथवा उसका मातहतका राजदूतावास कोहीका जाइका मार्फत हैन अहिले पनि काम गरिरहेका छन्। अब हामीले त्यो एउटा सम्भावना खोजेर कृषि मन्त्रालय र कृषि विभाग अथवा स्थानीय क्षेत्रका हैन यी क्षेत्रमा पनि एकचोटि फेरि हामी यसलाई एकजुट भएर यसलाई अब हाम्रो अबको भोलिको एउटा स्वरोजगार, भोलिको एउटा वैकल्पिक र रोजगारी गर्न सकिन्छ र गर्नुपर्छ। यो नै अहिलेको आवश्यकता। अब तपाईँलाई हामीलाई पनि कहिलेकाहीँ के लाग्थ्यो भने तपाईँ एक्लै पो कुदिराख्नु भएको छ कि एक्लै कुदेर त हुँदैन हैन, यत्रो एउटा हैन र नयाँ भिजनहरू, नयाँ टेक्नोलोजीहरू समुदायमा आउन सकोस्, छिटोभन्दा छिटो आउन सकोस्, धेरैले लाभान्वित हुन सकुन् भन्ने हिसाबले हामी मान राख्थ्यौँ। त्यही ग्रुपमा सुन्दै अब तपाईँले अब हैन यी बेथान चोकका हैन जनप्रतिनिधिहरूलाई पनि जापान पुऱ्याएर अब त्यो कृषिको कुरोहरू देखाएर ल्याउनु भएको हामीले अनुभव देख्यौँ, सुनेका छौँ। अब स्थानीय सरकारलाई अहिले के छ भने धेरै बजेटहरू, धेरै अधिकारहरू अलिक केन्द्रबाट दिएको छ। जस्तो कृषिको पनि सारा प्रोजेक्टहरू, सारा अधिकारहरू अहिले स्थानीयकामै छन्। अब उनीहरूलाई हैन अब छन्, तर उहाँ अब कर्मचारीहरू पनि छन्, ऊ हिजोकै मनोवृत्ति पनि छ। नयाँ इनोभेसनमा, नयाँ खालका के अरे बिउ बिजन र नयाँ खालका प्रविधिहरूमा जाने कुरोमा स्थानीय निकायहरू कतिको के अरे सचेत छन्, कतिको लागेर देख्नु भएको छ? होइन, अब यो अहिलेको परिवर्तन अब स्थानीय सरकारहरूले अब आफ्नो किसानहरू, स्थानीय स्रोत साधनलाई परिचालन गर्न अब हामीसँग अथवा हामी जस्तै अरू जो कृषिसँग पढेका बुझेका मान्छेहरूको आह्वान भइरहेको छ। अब उहाँहरूले अहिलेसम्म परम्परागत रूपमा गरिएका लाई अझ अब कसरी त्यसलाई आधुनिकीकरण गर्ने, अलिकति बेथान चोककै नि अलिकति अनुभव बताइदिनुहोस्। अब अहिले बेथान चोक भन्ने साथ त्यहाँ करिब यो काभ्रे जिल्ला नै हो, 2000 देखि 2700 मिटर हाइटमा रहेको, अझै पनि त्यहाँ अब अधिकांश किसानहरू तरकारी खेती, त्यहाँको तरकारी मलाई लाग्छ काठमाडौँमा 3-4 ट्रक हरेक दिन आउँछ। त्यहाँको दुध, अब किन भन्दा त्यहाँ भिरालो जमिन छ, त्यहाँ अरू विकल्प त केही पनि छैन। त्यहाँको जुन चाहिँ बेथानचोक गाउँपालिकाका मेयर हाम्रो चाहिँ तिबिल सेना, प्रेमबहादुर तिबिल सेनासँग मेरो 2-3 वर्ष अगाडि नै भेट भयो। अनि उहाँको सहकार्यमा हामीले 2 चोटि मौरी तालिम पनि गऱ्यौँ। अनि त्यसपछि गएर अब तरकारी खेती, अनि
त्यहाँ अहिले टनेलमा जुन मसरुम खेतीको पनि सुरुवात भएको छ र उहाँहरू पनि त्यो गाउँलाई एउटा नमुना गाउँ बनाउन चाहने। त्यहाँबाट हाम्रो चाहिँ उत्तरतिर हेर्दा होइन गणेश हिमालको एउटा राम्रो टुरिज्मको सम्भावना भएको, अनि त्यहाँको पानी मिठो, अनि अब त्यो एउटा हरेक गाउँलाई एउटा मोडेल बनाउने होइन, त्यो सहकार्यमा अनि हामी पनि त्यहाँ गएर अब अवेरनेस गर्ने, प्रविधि दिने अथवा त्यो लिङ्क गराउने क्रममा नै होइन मैले उहाँहरूलाई जापानसँग लगेँ। अनि उहाँहरूले जापानमा देख्नुभयो, अनि देखेपछि नै उहाँहरूले अब एउटा घरमा नै टमाटो फलाएर, अब हामीले जमिनै पनि नचाहिने एउटा घरमा सानोमा पनि टमाटो फलाएर खान सक्ने होइन, अब त्यो कुराहरू उहाँहरूले देखेर आएपछि अब उहाँहरूले अहिले टमाटो फलाएर होइन खान सुरुवात गर्नुभएको छ। उहाँहरूले जहाँ जाँदा पनि जापानको कुरा भन्नुहुन्छ, जापानमा गरेका कुराहरू गरे भने सकिन्छ, गऱ्यो भने हुन्छ भन्ने कुराको देखेपछि नै मान्छेलाई स्याह अथवा जाँगर लाग्ने रहेछ। त्यस कारणले हामीले जापान र कोरियाबाट जापानले गरेको प्रविधि, जापानले गरेको जुन एउटा चाहिँ हामीलाई देखाएको, अनि अरू अरू कन्ट्री पनि छन्। त्यस कारणले यो हाम्रो 4वटा जुन चाहिँ ऋतु भएको देशमा चारवटै सिजनमा फल्न सक्ने भनी तरकारी दुध उत्पादन र अब अलिकति पुरानो तरिकाभन्दा नयाँ तरिकाबाट होइन, अब दुध बेच्दै गर्दा उहाँहरूले खुवा बनाएर बेच्नुहुन्छ। अब त्यो खुवालाई चिज बनाएर बेच्न सक्ने हो भने लामो समय रहन्छ, त्यसको बढी मूल्य पनि आउँछ। अब उहाँहरूले जुन चिज बनाउने मेसिनको खोजी गर्दै हुनुहुन्छ। अब हामीले चिज बनाउने मेसिन इटाली हो कि युरोप हो कि होइन कोरियामा हो कि होइन, त्यो एउटा लिङ्क गराइदिने एउटा चाहिँ तपाईँको पुलको काम गर्ने क्रममा नै भिजन नेपालले। अब यसैमा तपाईँलाई के छ भने डेभलपमेन्ट भनेको एटिच्युडसँग पनि रिलेटेड कुरो रहेछ क्या। अब डेभलपमेन्टका कुरो र होइन एटिच्युडको कुरो मिलेन भने के हुन्छ भने मान्छेले अर्कै ढङ्गले पैसा कमाउनमा मान्छेको ध्यान जान्छ, या चाहिँ बढी गफ गरेर मान्छे समय बिताउँछन् होइन, या चाहिँ के छ भने सरकारको रिसोर्स हुन्छ कि अर्काको कुरोमा लोभ गरेर डाहा गरेर मान्छेले त्यहाँ आफ्नो पैसा कमाउन चाहन्छन्। डेभलपमेन्टका कुरो छोडिन्छन् कि एटिच्युड भएन भने। यो एटिच्युड चाहिँ तपाईँले जस्तै बेथान चोककै जनप्रतिनिधिसँग भेट्नुभयो, त्यहाँको जनतासँग जानुभयो, यो डेभलपमेन्ट विकासका कुरो सुन्न र विकासका कुरोमा लालायत हुने र सहभागी हुनेमा एकदम कतिको सकारात्मक पार्नु भएको छ। अब नथाहा पाएको नदेखेको कुरालाई अब हाम्रो अहिलेको समाजमा अब अधिकांश समय हामी गफ गरेर बिताएको कुरा छ। किनभने विकसित मुलुकमा अथवा जापान कोरियामा मानिसहरूलाई गफ गर्ने फुर्सदै छैन होइन। अब हामीले भोलि जसलाई आवश्यकता पर्छ अथवा जसलाई तिर्खा लाग्छ उसले पानी खोलामा धाउनुपर्छ भने जस्तै हामी एउटा मोडेल बनाएर देखायो भने अब हामीले इन्कम एउटा आर्थिक उन्नति गर्न चाहने हो भने त त्यसमा लाग्नु पर्यो। अब जसले लाग्छ उसले प्रगति गर्छ, जसले विरोध मात्रै गर्छ अब विरोध गर्नेहरूको लागि त अर्को औषधि त छैन। किनभने नियम र ल एन्ड अर्डरमा बस्न सक्ने र आफ्नो प्रगति गर भन्ने अहिलेको सरकारले एक्लै गर्ने त होइन हो। अब अहिलेसम्म भएको भ्रष्टाचार अथवा ढिलासुस्ती अथवा समयमा बजेट नआउने कुरा, प्राविधिक गर्ने कुरा, यी कुराहरूलाई अब हामीले नसुधार्ने हो भने अब अर्को सुधार्ने परिवर्तन त के होला? त्यो त अब त्यसरी मैले भन्न खोजेँ एटिच्युडको विषयको कुरो गर्दाखेरि चाहिँ तपाईँसँग गएका जनप्रतिनिधिहरू अनि आएपछि त्यो कुरो इम्प्लिमेन्ट गर्नेमा कतिको लागि अरूलाई कतिको सुनाएका छन्। तपाईँ जाँदाखेरि पनि होइन कतिको होइन के भनेदेखि तपाईँहरूसँग नजिकिन्छन् र विकासका केही न केही कुरो गरौँ भन्छन्, या कि अरू नै कुरो गर्छ, या चाहिँ होइन निराशका कुरो गर्छ पनि मान्छे हुन्छ नि होइन, के गरेर गर्नु नेपाली यस्तै हो गरेर केही हुँदैन भनेर निराशका कुरो गर्ने हुन्छन्। यसमा के अनुभव? होइन, अब जो जापानबाट फर्किनु भयो हजुर उहाँहरूले मलाई लाग्छ आफ्नै बजेट, आफ्नो गाउँपालिकाको बजेट पनि छुट्याएको र आफ्नो त्यो मिटिङ जापानबाट फर्केर त्यो जापानमा भएका कुराहरू गर्नलाई त्यहाँको मान्छेहरूसँग बसेर मिटिङहरू गरेको र त्यसको मोडेल यहाँ ल्याउन लागेको। मैले भर्खरै मात्रै टेलिफोन पाएँ कि जापानको रेनबो ट्राउटको अब त्यहाँ बजेट छुट्याएर अब रेनबो ट्राउटको पोखरी बनाउन सुरु गर्नु भएको छ बेथान चोकमा। मतलब त्यो गरेपछि उनीहरू लालायत हुनुहुन्छ केही न केही गरौँ भन्नेमा। अब अर्को कुरो तपाईँसँग के छ भनेदेखि यो किन आज अहिले पनि समाजमा जस्तो यही टेलिभिजनै कार्यक्रम भनौँ, राजनीतिक कार्यक्रम मान्छेले सुन्न धेरै इच्छा गर्छन्, विकासका कुरै हुँदैन होइन, डेभलपमेन्टका कुरो हाम्रो संवादमा बहुत कम आउने गरेको छ क्या।
अब एक त अनि यसले के देखाउँछ भनेदेखि हामी कता गइरहेछौँ त, हामी स्वावलम्बी बन्ने, थोरै भन्दा पनि थोरै चिन्तन होइन, के अरे यो राष्ट्रिय अर्थतन्त्रलाई आफ्नो हितलाई आफै बनाउने कुरो भन्दा होइन अरूकै कुरोमा बढी चासो दिइराखेको हुन्छौँ। एउटा यो दोस्रो कुरो के पनि देख्यो भने यो जस्तो 3 तहको सरकार भइसकेपछि पैसा स्थानीय सरकारमा धेरै आयो। अब त नेता भएका मान्छेहरू, राजनीतिक पार्टीका मान्छेहरूले सजिलै गफ गरेर यताउति गफ गरेर आफ्नो एप्रोचको भरमा 2 पैसा कमाएको मान्छेले देखिरहेछन्। अब त्यो देखेपछि मान्छे होइन के इजी मनीतिरको मान्छेको बढी आकर्षण भइरहेछ। त्यस्तो बेलामा यो दुःख गरेर केही न केही माछा पालौँ कि 2टा बोट लगाउँ कि एउटा गाई पालौँ कि भन्ने हिसाबमा अब मान्छेलाई ल्याउनलाई चाहिँ अब हामी यो भिजन नेपाल भयो न, मान्छेको दिमागमा भिजनको भन्ने कुरो हाल्न चाहिँ के गर्नु पर्ला तपाईँको? अब हामीले अहिले समाजमा केही धनी वर्ग छन्, कोही बिचका वर्ग छन्, कोही भर्खरै कोभिड-19 काठमाडौँ जस्तो ठाउँमा भोकै छटपटिएको अनि भात पकाएर खुवाएको। वास्तवमा यो कुरा सुन्दा एकदम दुःख लाग्छ। हिजो जापानको सुनामी जाँदै गर्दा 2011 सालमा त्यहाँबाट भागेर बाँच्ने क्रममा त्यहाँको सरकारले हरेक भागेर गएको मान्छेलाई एक-एकजनालाई बस्न देऊ आफ्ना छिमेकीहरूलाई भनेर हरेकले बस्ने ठाउँ पाए। हिजो हामीले त्यो कुरा बुझ्न सक्ने भए आज हिजो त्यो रत्न पार्कमा अथवा बसन्तपुरमा भोक लागेको एउटा नेपाली एउटा टोलकोलाई एकजनाले भात खुवाउन सक्थ्यो हैन। हामीले त्यो कुरा अहिले थाहा नपाउँदाखेरि अब कोभिड-19 को कारणले मजदुर गर्नेहरूले खान नपाएर रुँदै अहिले हाम्रो पत्रकारहरूले युट्युबमा त्यसलाई प्रयोग गरिरहेको। वास्तवमा सबैको एउटा सोच र यो देशलाई अगाडि बढाउँ, हामी सबै समृद्ध नेपाली हौँ र नेपाल समृद्धि भयो भने मात्रै हामी नेपाली समृद्धि हुन्छ। किन भन्दाखेरि हामीलाई अझै पनि एसियामा अथवा अमेरिका जाउँ, हामी नपढेको अथवा हामी के अरे चाहिँ काम गर्ने मजदुरको रूपमा हैन देखिन्छौँ। तर तपाईँलाई यसैमा रोकेँ मैले, जस्तो एक त अब छिमेकीहरूले पनि होइन हरेक व्यक्तिले आफ्नो अलिकति सानो दायित्व पुरा गरिदिनु भने यी दुःख पाएका भोकाहरूलाई हामी को समस्यालाई इजिली टार्न सकिन्छ भन्ने कुरो एउटा कुरो भन्नु हो, धेरै सकारात्मक कुरो। दोस्रो कुरो के छ भने अब यस्तो यो कोरोनाको महामारी पछि नेपालमा सुसाइडको रेट चाहिँ धेरै गऱ्यो होइन, आत्महत्याको कुरो आयो। जापानमा पनि सुसाइड रेट त होइन धेरै छ, हाई छ। तर नेपालमा जुन सुसाइडको यो बढ्यो अहिलेको यो कोरोनाको विषयमा, यसको के अरे मनोवैज्ञानिक पक्ष चाहिँ यसलाई के देख्नु भएको छ? अब मलाई लाग्छ अब अहिलेको रोजगारी गुमेको, आफूले गर्न खोजेको कुरा गर्न नसक्दाखेरि नैराश्य भएर नै मान्छेहरूले यो आत्महत्या गरेको हुनुपर्छ। नत्र आत्महत्या गर्नु नै पर्ने मान्छेले आफ्नो जीवन त सबैले बुझेका छन्। अब जापानमा सुसाइड गर्ने र नेपालमा सुसाइड गर्ने मैले फरक ठान्दछु। किनभने जापानमा उनीहरूले काम गरेर आफ्नो परिवारसँग टाढा बसेर अनि उनीहरूले त्यो एउटा स्ट्रेसको कारणले नै सुसाइड भएको कुराहरू हामीले पाएछौँ। म आफैले पनि त्यहाँ भेट्दाखेरि उनीहरूको गोजीभरि पैसा छ, उनीहरूले किन्छन् खान्छन्, तर उनीहरूलाई लाग्छ कि मेरो खुसी भनेको के त? हामीले यहाँ परिवारबाट हाम्रो नेपालमा खुसी भनेको आफ्नो परिवार, श्रीमान श्रीमती, बाउ आमा, हाम्रो विवाह मरण जन्ती मलामीको इज्जत जुन छ नि, त्यसले अब केही न केही नभएसम्म अब जुन आत्महत्या गरेको होइन आत्महत्या गरेका कुराहरू छन्। तर यसलाई चाहिँ हामीले वर्गीकरण गरेर अब अहिले एउटा के भने हाम्रो मुलुकमा त्यस्तो आफ्नो कुरा सेयरिङ गर्ने एउटा सेन्टर चाहियो जसले आफ्नो कुरा भन्न सक्ने र सुन्ने। किनभने यही कोभिड-19 पनि एउटा चाहिँ भनौँ न त्यो एउटा आफ्नो सूचना दिएर त्यसलाई एउटा काउन्सिलिङ गर्न सक्ने हो भने मैले त्यो सुसाइड गर्ने मान्छेको समय मैले पाएँ भने उसलाई म मनोबल दिन सक्छु। जापानमा त्यो काउन्सिलिङ सिस्टम छ किनभने अब मर्न नै चाहेकोलाई त अब तपाईँले रोक्न सक्नुहुन्न, तैपनि उसको समस्या समाधान गर्नको लागि होइन हामीले धेरैचोटि भनेका छौँ कि अब अहिले हाम्रो जुन प्रहरी अथवा चाहिँ हाम्रो ट्राफिकहरू हाम्रो लागि कति दुःख गरिरहेछ होइन। एकाध घटनाहरू छन्, तर
तर अब हाम्रो लागि हामी आफै पुलिस बन्नुपर्छ हैन। हामीले एउटा जीवनको सिद्धान्त, एउटा हामीले जुन अहिले हाम्रो परम्परा, हाम्रो बुवा आमा अथवा हामीले जुन 3 पुस्ता बनाएर रहने जुन परम्परा छ नि, कति सुन्दर छ नि। संसारले नै सिक्ने यो एउटा पाठमा मलाई लाग्छ कुनै युवाले बुझ्दै नबुझेर आत्महत्या गर्नु भनेको हैन, यो हाम्रो लागि दुःख लाग्दो कुरा हो। त्यो हाम्रो भाइ हुनसक्छ, बहिनी हुनसक्छ। त्यहाँले अब राज्यको तर्फबाट पनि त्यस्तो काउन्सिलिङ र त्यस्ता हाम्रा स्थानीय क्षेत्रमा अब हैन, हाम्रो एनजिओहरूको अथवा यस्ता मनोविज्ञानहरूको पनि अब प्रयास, यदि अब यो अहिलेको कोभिड-19 पछि यो आएको भन्ने कुरा हैन, अब अहिले भर्खरै हिजो आज नै हेर्दाखेरि 200-300 हैन 320-25 जना मान्छेहरू मरे। तर त्यसको पछाडि हेर्ने त 3000 अथवा चाहिँ भन्दा बढी मान्छेहरू सुसाइड गरेको कुरा। यहाँ त कोभिड-19 भन्दा पनि अर्को कोभिड हैन सुसाइड गर्नेको संक्रमण बढी देखियो। त्यसकारणले चाहिँ यो सूचना र अहिलेको जुन भनौँ न हाम्रो अनलाइन यो जुन चाहिँ सञ्चार माध्यमहरू हैन, अब यसलाई पनि कतिसम्म यसको अनुसन्धान र एउटा समाधान निस्किनुपर्छ। अच्छा, तपाईँसँग अब अर्को एउटा महत्त्वपूर्ण विषयमा गएँ मैले। जस्तो तपाईँले बिचमा एउटा के अरे नेपालको यो विकासको लागि भनेर पर्यटनलाई पनि जोड दिनुभयो हैन, आफैले त्यसलाई प्रयास गरेको देखियो। जापानबाट बाहिर आएकाहरूलाई पनि हैन हिमाल देखाउने या चितवन आदि आफ्नो किसिमको गरेर देखियो। अब हाम्रोमा के छ भने नेपालमा पर्यटनको लागि सम्भावना कुरो नि सम्बन्ध सकारात्मक कुरो चाहिँ अब उत्तरमा पनि संसारको सबभन्दा ठुलो जनसङ्ख्या भएको देश हाम्रै उत्तरको छिमेकमा हुनु, संसारको दोस्रो ठुलो जनसङ्ख्या भएको देश पनि दक्षिणमा हाम्रै सिमानामा हुनु, यी दुई बिचमा भएको के भनेदेखि रहेको नेपाल, जहाँ चाहिँ बुद्धको जन्मभूमि पनि नेपाली भएको, हरेक टोलमा ठुल्ठुला सम्पदा र के तीर्थहरू भएको देशमा यी दुई छिमेकीलाई ल्याउने खालको चाहिँ टुरिज्मको प्रोजेक्ट देखिएन। ऊ तपाईँले पनि के अरे हिमाल देखाउने मान्छे बढी ल्याइयो होइन। हाम्रा के अरे मठ मन्दिर बनाएर तीर्थ देखाउने र लुम्बिनी देखाउने कुरोमा चाहिँ मार्केटिङ कम भएको जस्तो हामीलाई पनि अनुभव भएको छ। र खास गरी अब यो टुरिज्मलाई विकास गर्ने कुरोमा चाहिँ अब कोभिड-19 को यो पोस्ट कोभिड एरियामा सकेपछि कस्तो योजना हुनु पर्ला होइन। अब अहिले हाम्रो चिनिया पर्यटनहरू अनि त्यसपछि भारतीय पर्यटनहरू उनीहरू नजिक भएको, उनीहरूलाई थाहा भएको हुनाले नै हामीले त्यसलाई पहिलो प्रायोरिटीमा राखेका छैनौँ। किनभने अब अहिले कन्फ्युसियस अनि त्यसपछि बुद्धिज्म जुन चाइनामा अहिले अलिकति उनीहरूलाई चर्चामा ल्याइएको छ। उनीहरूले पिलिग्रामको रूपमा हाम्रो बुद्धको जन्मस्थल लुम्बिनीमा आइरहेका छन्। अब भारतबाट नेपालमा आउने कुरा होइन, पशुपतिनाथ, मुक्तिनाथ, अब यो पनि हामीले उनीहरूलाई दिने सुविधा, उनीहरूलाई दिने एउटा वातावरण तयार गरिदियो भने हामीले त्यति ठुलो लगानी, त्यति ठुलो चाहिँ गर्नु पर्दैन। तर अब मलाई लाग्छ नेपाल एउटा प्रकृतिको धनी देश, हिमालय अब यो संसारमै कतै पनि नभएको मैले पाएँ। र यसलाई हामीले विश्वको मानिसहरू यहाँ आएर रमाउन सक्ने र अब होइन हामीले त्यो हिमालको दृश्य ट्रेकिङ अथवा त्यहाँ गएर फर्केर जाँदाखेरि उनीको वर्षभरिको थकाइ बिर्सिएको होइन, त्यो एउटा लाइफ चेन्जिङ एक्सपिरियन्स भएको कुरा चाहिँ हामीले पाएका छौँ। त्यसैले यसलाई मार्केटिङ गर्ने क्रममा नि जस्तो हामी धार्मिक क्षेत्रमा धेरै लाग्यौँ है, भारत पनि गयौँ, यता पनि गऱ्यौँ। हेर्दाखेरि के चाहिँ कुनै जसले नेपालको टुरिज्मको प्लानिङ गर्छ नि होइन, स्ट्राटेजी बनाउँछन्, नेपाल टुरिज्म बोर्ड भयो, नेपाल पर्यटन विभागै भयो, उनीहरूले खालि थर्ड कन्ट्रीलाई मात्रै बढी फोकस, अन्तर्राष्ट्रिय के अरे ट्रेड फेयरमा चाहिँ गएको। तर ती भारत र चाइनाको फेयरहरूमा यता ल्याउने कुरोमा चाहिँ अलिक कम भएको हामीले पनि एक अनुभव गऱ्यौँ। त्यही तर के छ भने अब नल्याइ त हुँदैन होइन, किन हाम्रा जति मान्छे बढी आयो उति होटेल के अरे बिजनेस पाउने हुन्, पसलले उ गर्न पाउने हुन्। त यो खालको टार्गेटमा जस्तो तपाईँ के अरे टुरिज्म बोर्डसँग पनि मिलेर कुनै उसमा भाग पनि लिनु भएको छ। त यो पोलिसी लेभलमा के चेन्ज ल्याउनु पर्ला जस्तो लाग्छ? अब अहिलेको पर्यटन बोर्ड अब अहिलेसम्म हाम्रो अनुभवमा अब वर्षभरिमा एकचोटि टुरिज्म मार्टहरू हुन्छ। अहिलेको अब डिजिटल माध्यम, अहिलेको टेलिभिजन, अब अहिलेको हाम्रो पर्यटन मन्त्री योगेश भट्टराईज्यूले पनि अब राजदूतहरूलाई बोलाएर होइन, अब यो हाम्रो भिजन 2020 होइन पर्यटन वर्ष भनिएको थियो, कोभिड-19 नभएको भए त्यो प्रयास नभएका चाहिँ होइनन्। अब यहाँले भने जस्तै अब धार्मिक क्षेत्रको मान्छेलाई
प्रभाव पारेर त्यसलाई हैन धार्मिक क्षेत्रको मान्छेहरूलाई बढी जोड दिनुपर्छ भन्ने कुरामा जस्तो नरेन्द्र मोदीजी नेपाल आउँदाखेरि पछिल्लोचोटि मुक्तिनाथ पनि जानुभयो अनि मुक्तिनाथ गएर आइसकेपछि इन्डियनहरूको टुरिस्टहरूको अझ बढी मुक्तिनाथ आउने क्रम बढ्यो क्या। तर सवाल के रहेछ भनेदेखि हामीले जस्तो अब यो हाम्रो जुन धार्मिक स्पटहरू हुन् धार्मिक क्षेत्र हुन् नि त्यसको चाहिँ मेटेरियल बनाएर प्रचार गरेको मैले पनि टुरिज्म बोर्डले बनाएको देखिनँ क्या त्यति होइन। थर्ड कन्ट्रीको चाहिँ हिमाल देखाएर विदेशको भ्रमणमा जाने तर आफ्नै नजिकको छिमेकीलाई टार्गेट गर्ने कुरोमा चाहिँ होइन नजाने अलिक प्रयास नगर्ने हामीले एउटा अनुभव गरेको कुरो तपाईँलाई एउटा यो। अब दोस्रो कुरो के छ जस्तो हामीले आफै पनि मुक्तिनाथ कन्याकुमारी द्वारिका बैद्यनाथको पदयात्रा हामीले 2 चरणमा गर्यौँ क्या। अब यसले के हुँदो रहेछ भने मुक्तिनाथ कन्याकुमारी द्वारिका बैद्यनाथको पदयात्राले जुन क्षेत्रलाई हामीले कभरेज गरौँ त्यो कभरेज गरेको क्षेत्रको जनसङ्ख्या चाहिँ 1 अरबको जतिको रहेछ क्या मैले क्यालकुलेसन गरेको। 1 अरबको 1% आए पनि 1 करोड त आयो नि। त हाम्रो एउटा सेक्टरलाई डेभलप गर्न सक्दाखेरि पनि हामीले यो 20 लाख पर्यटन त एउटा धार्मिक क्षेत्र ल्याउन सक्दो रहेछ क्या। यतातिर गएको देखिँदैन क्या। त्यसैले तपाईँलाई मैले भन्न खोजेको के छ भनेदेखि अब विकासकै कुरो गर्ने हो भनेदेखि हामीले टुरिज्मकै कुरो गर्ने हो भने खालि हिमाल चढ्ने मात्रै मान्छेले आएर त कुरो भयो त्यो मात्रै एउटा पकेट त होइन। के अरे जलयात्रा गर्ने मात्रै त होइन। यत्रा सम्पदा र हाम्रो धार्मिक सांस्कृतिक ऊ छन् यसको लागि चाहिँ प्लानिङ भएन भन्ने कुरोमा हाम्रो छ। यसमा तपाईँको भनाइ के छ? हजुर अब अहिलेको अब कोभिड-19 पछि र अब सरकारको प्रयास अनि हामी पर्यटन व्यवसायीहरू र अब त्यो प्रयास हामीले गर्नुपर्छ। अब त्यसको लागि चाहिँ हामीले हाम्रो अहिलेको क्यालेन्डर अथवा हाम्रा जुन धार्मिक तिथिहरूमा विशेष गरी जुन भारतमा का त्यस्ता क्षेत्रहरूमा गएर हामीले जुन मार्केटिङ सेमिनार कल्चर सो गर्नुपर्छ होइन। त्यसको लागि चाहिँ अब हामी धार्मिक क्षेत्रका साथीहरू अनि पर्यटन क्षेत्रका साथीहरू र त्यही हाम्रो स्थानीय भारतको स्थानीय पर्यटनका त्यस्ता धार्मिक पर्यटनका साथीहरूसँग पनि सहकार्य गरेर गर्न सकियो भने मलाई लाग्छ सम्भावना राम्रो छ। ल आज तपाईँसँग यति कुरोकानी गऱ्यौँ र आज हामीले शिवचन्द्र नेपालजी जो एउटा होइन स्वदेशमा रहेर स्वदेशकै हितको लागि विदेशमा जाँदा पनि चिन्तन गर्नुहुने एउटा हुने र त्यसलाई कार्यरूप दिने पनि एउटा भिजन नेपाल भन्ने एउटा सोचलाई एउटा संस्थागत रूप दिएर अगाडि आउनु भएको छ। उहाँसँग आज कुरो गऱ्यौँ र खास गरी हाम्रो चाहिँ एउटा अहिलेको के भने विकासको चर्चा पनि होस् अब देशमा खालि राजनीतिक चर्चा होइन उठान पठानका कुरो मात्रै होइन विकासका चर्चा पनि होस् होइन यसमा र खास गरी त्यसका लागि जो योग्य छन् जो लागि परेका छन् उनीहरूलाई चाहिँ समेट्न सक्यो भने यसले एउटा ठुलो परिवर्तन ल्याउँछ। त्यसमा पनि नेपाल अब एउटा होइन उत्तरतिर ठुलो विशाल चीन दक्षिणतिर ठुलो विशाल भारत रहेकोले यो त हाम्रो लागि होइन उपलब्धिका कुरो हुन्। यसलाई कसरी यसलाई उपयोग गर्ने कस्तो मोडल चाहिँ हामीले ल्याउने जसले गर्दा दुवै देशको एउटा सहयोग पनि पाउन सकियोस् र कसैले शङ्का पनि व्यक्त नगरून् र सबैले सहयोग पनि गरून्। जुन आजसम्म सबै देशले गर्दै आएका छन् छिमेकीले पनि पनि सहयोग हामी नेपालले पाउँदै गरेका छौँ। त यी खालका मोडेलका कुरोमा विकासका कुरोमा पनि चर्चा अगाडि बढोस् भन्ने एउटा हाम्रो आजको कार्यक्रम रहेको थियो। साथसाथै एनआरएनहरूबाट होइन विदेशमा रहेका गैर आवासीय नेपालीहरूबाट पनि पुँजी आउला मान्छे आउलान् तर प्रविधि पनि आओस् एउटा प्रविधि पनि आओस् देखिने गरी आओस् भन्ने कुरो पनि एउटा जनचाहना छ र यिनी सबैलाई समेट्न सक्दा मात्रै अब पोस्ट कोभिड पछि यो कोभिडको महामारीबाट सामान्यकरणमा समाज जाने बित्तिकै हामी विकासको लय लिन सक्न सकौँ होइन। यसको लागि चाहिँ हाम्रो तयारी अब जरुरी छ। यसको लागि जनचेतना जरुरी छ र भएका अहिलेको स्थानीय निकायहरूको अलि निर्वाचनपछि स्थापित भएकाहरूले आफ्नो क्षेत्रमा यी योजनाहरूलाई संस्कार गर्न सक्यौँ भने हरेक क्षेत्रमा हामी आत्मनिर्भर बन्न सक्छौँ भन्ने प्रसङ्गलाई अगाडि बढाउन आजको हाम्रो कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। धन्यवाद।